नमस्कार साथीहरु, यसमा देख्न सक्नुहुन्छ मैले माइक्रोसफ्ट अफिसमा प्रीति फन्टबाट यसरी निर्मला कुमारी लेख्न खोजेको, तर मेरो यसमा चाहिँ कु भइराको छैन के। हो यस्तो समस्या एकदमै आउँछ माइक्रोसफ्ट अफिसमा। हामीले प्रीति फन्टबाट यसरी कुनै पनि नेपाली वर्ड लेख्दाखेरि हाम्रो तलबाट मार्ता नलाग्न सक्छ। एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसको लागि चाहिँ हामी सुरुमा अफिस बटनमा जानुपर्ने हुन्छ। यसरी अफिस बटनमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर वर्ड अप्सन भन्ने रहेको छ, वर्ड अप्सनमा क्लिक गर्नु। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ प्रुफिङ भन्ने अप्सन रहेको छ, यो प्रुफिङमा क्लिक गर्नु होला। प्रुफिङमा क्लिक गरिसकेपछि यहाँनिर एउटा अटो करेक्ट अप्सन भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर अटो फर्मेट भन्ने एउटा अप्सन रहेको छ। यसको तल एउटा स्मार्ट क्विट्स भन्ने अप्सन छ। यसको जुन टिक लागेको छ यो टिकलाई हटाउनु पर्ने हुन्छ, यसरी हटाउनु होला। हटाइसकेपछि यहाँनिर फेरि अर्को अटो फर्मेट भन्ने रहेको छ, यसमा क्लिक गरेर फेरि यो स्मार्ट क्विट्सको टिकलाई हटाउनु होला। यो दुईटा टिकलाई हटाइसकेपछि ओकेमा क्लिक गर्नु। त्यसपछि फेरि पनि ओकेमा क्लिक गर्नु। अब यसरी हामीले मजाले कुमारी यसरी लेख्न सक्छौं। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।